किन कुटेको मलाई किन कुटेको अनि किन मलाई गाली गरेको त म एकैले गाली गरेँ हजुरलाई म कहिले गाली गर्दिनँ सधैँ छोरी भनेर माया गरिरहेको छु आज के भनेर गाली गरेँ भन त यस्तरी झ्याप्पड हान्ने भनेर भन्नुभएको त्यस्तो बात अब बच्चाहरूलाई मोमोकै बढी माया लाग्छ तर उसले पापालाई पनि गर्छ किनकि उहाँ अफिसबाट आएपछि उहाँ मेरो पापा आइसक्यो अहिले मेरो पापा भन्दै पहिले हगर्न जान्छ कि ढोकामै थ्याङ्क यू त्यति धेरै चकचके छैन यस्तो चिज न यस्तो न छोरी नगर भनेपछि ज्ञानी भन्नुहोस् मागेको कुरा नपुगेसम्म झगडा गर्ने त्यस्तो उसले त यस्तो मलाई यस्तो चाहियो भनेर चाहिँ कहिले उसले भन्दैन मलाई एकदम ज्ञानी छ त्यति कुरा यस्तो मलाई यस्तो किनिदिन्छु मलाई यस्तो चाहियो म नाइ कहिले भन्दैन म आफै देखेर किनिदियो भने मन पऱ्यो भने म आफै किनिदिन्छु न मैले भन्नु पनि दादा अनि के गर्दै हुनुहुन्छ नि आजभोलि नमस्कार हार्दिक स्वागत छ लालीगुराँस.com मा लालीगुराँस.com यति बेला एभलिना खड्काको घरमा फेरि आएको छ किनभने तपाईँहरूले एभलिनाको इन्टरभ्यू यति धेरै मन पराउनु भयो अनि तपाईँले उहाँको मम्मीलाई पनि हेर्न खोज्नुभयो नि है उहाँको मम्मी केही समय अगाडि त्यो अकाउन्टको मेनमा हुनुहुन्थ्यो अहिले एभलिनाको यति धेरै फलोवर्स बढेको छ यति धेरै दर्शकको माया छ अब उहाँहरूसँगको कुराकानी आज जोड्नेछु एन्जल खड्का विशेष गरी भण्डारी भनेर पहिला चिन्नुहुन्थ्यो उहाँ आर्टिस्ट पनि हुनुहुन्छ उहाँले खेलेका धेरै गीतहरू चर्चामा पनि छ अब आज म उहाँसँगको कुराकानी जोड्छु अब एभलिनाको मम्मी अनि एभलिना दुवैजनालाई स्वागत छ थ्याङ्क यू सो मच लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार हजुरलाई नै फेरि पनि स्वागत छ थ्याङ्क यू दादा अनि के गर्दै हुनुहुन्छ नि आजभोलि आजभोलि बस्दै छु बस्दै हुनुहुन्छ स्कुल गइराख्नु भएको छ गइराख्छु अनि छुट्टी बेलामा चाहिँ घरमै बस्छु है अहिले स्कुल गइराख्नु भएको छ छुट्टीको बेलामा घरमै बस्नुहुन्छ है बिदाको बेलामा नि घरमै बस्छु अनि अब मम्मीसँग केही कुरा सोध्छु कति ट्यालेन्ट छोरी पाउनु भएको ठिकै छ ट्यालेन्टै छ भनौँ जन्मजातै कलाकार बनाइदिनु भयो है मैले बनाउँछु भने त होइन अब आफै भएको तैपनि तपाईँ आर्टिस्ट हुनुहुन्थ्यो तपाईँले बेला बेलामा एक्टिङ गरिराख्नुहुन्थ्यो होला नि त घरमा त्यो टिकटकहरू गरिरहन्थ्यो अनि गीत बजाएर कहिले कहीँ डान्स गर्थ्यो अनि ऊ पनि मसँग सँगसँगै डान्स गर्थ्यो त्यही एक्टिङहरू गर्थ्यो घर गर्दा अहिले त ट्यालेन्ट मैले अन्त राम्रो गर्छ अहिले त पहिला तपाईँले सुरुवात गर्दाखेरि जस्तो नानुले हेर्नु भएको थियो तपाईँको टिकटकहरू हेर्थ्यो उसले हेर्थ्यो अनि म पनि गर्छु नि भनेर मैले गर्दा गर्दै उसले साइडबाट एक्सप्रेसनहरू दिइरहन्थ्यो कि यस्तो राम्रो गर्छ मैले चाहिँ सोचा पनि थिएन नानीले यति राम्रो गर्छ भनेर सोचेको थिएन मैले अनि त्यसपछि म पनि गर्छु नि मामु भनेर भन्थ्यो अनि ल गर न भनेर मैले यस्तो उसलाई के अरे गर्न लगाउँथेँ कि अनि त्यसपछि राम्रो गर्थेँ अनि मैले जस्ट अपलोड मात्रै गरेँ अनि कसरी चर्चा भयो भए तर मैले नानीलाई यस्तरी हिट गराउँछु भनेर उसको जबरजस्ती यसो टिकटक बनाएर त्यसरी अपलोड गराएको छु होइन नानु अनि हजुरलाई यति धेरै दर्शकहरूले मन पराउनु भएको छ पछिल्लो समय होइन अनि हजुरको इन्टरभ्यूहरू पनि कति मन पराउनु भएको छ इन्टरभ्यूहरू लाइक कमन भनौँ एभलिना खड्का भनेर सेयर गर्ने इन्टरभ्यू नै हेर्नुहुन्छ है हजुरको एभलिना खड्का भनेर सेयर गरेर नै इन्टरभ्यू हेर्न मिल्छ है तपाईँलाई त अहिले त के बोल्नुपर्छ भनेर अगाडि उसलाई त्यो अब एक घन्टाको कुरा सबै अब आफैले मजाले भनिदिनु भयो इन्टरभ्यू छ आज छोरी भनेपछि उसलाई त्यो माइन्ड मेकअप भइसक्यो कि मैले यहाँनिर यस्तो बोल्नुपर्छ यस्तो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्नुपर्छ भन्ने उसलाई थाहा भइसक्यो कि त्यही भएर सोध्ने बित्तिकै उसले पहिल्यै आन्सर दिन्छ है नानु अनि हजुरलाई सबैभन्दा बढी माया मम्मीले गर्छ भन्नुभएको थियो नि अस्ति थाहा छ अनि मामुले धेरै माया गर्छ भनिसकेपछि आज मामुलाई माया गरेर देखाइछ त ल बाबाले माया गर्दैन तपाईँलाई धेरै माया गर्छु भन्यो नि त अघिल्लो अन्तर्वार्तामा अब बच्चाहरूलाई मोमोकै बढी माया लाग्छ तर उसले पापालाई पनि गर्छ किनकि उहाँ अफिसबाट आएपछि उहाँ मेरो पापा आइसक्यो अहिले मेरो पापा भन्दै पहिले हगर्न जान्छ कि ढोकामै अनि कहिलेकाहीँ बाबाले यस्तो चाहिँ राम्रो होइन अलिक छिटो भयो एक्टिङहरूमा अब नपठाए हुन्थ्यो भन्ने खालको होइन त्यस्तो कहिले मैले भन्दा पनि उहाँले बढी एकदमै उसको यसमा एकदम सपोर्ट
हुन्छ नि हेल्प गरेर गर्छ किनकि मलाई बरु त्यति केयर गर्दिनँ मैले भिडियोहरू सेयर गर्ने कमेन्ट हुन्छ नि अब युट्युबमा हेर्ने त्यस्तो केही गर्दिनँ कि उहाँले चाहिँ बरु सबै हेर्ने आफ्नो पेजमा फेसबुकमा सेयर गर्ने एकदम सपोर्ट नानीले राम्रो हुन्छ राम्रो गरौँ भन्नुहुन्छ आर्टिस्ट हुनलाई पनि सपोर्ट सायद हस्बेन्डको एकदमै धेरै मलाई मैले सुरुमा भिडियो गर्दा पनि मलाई त्यति धेरै इन्ट्रेस्ट थिएन किनकि मैले फर्स्ट टाइम सनमसँग गरेको नि त अनि सनम चाहिँ उहाँको साथी अनि उहाँले आफै कुरा गरेर तिम्रो हुन्छ नि क्यामेरा फेस छ एकचोटि ट्राई गर न कस्तो हुन्छ भनेर उहाँकै सपोर्टले गरेको मैले मेरो भन्दा पनि अहिले याद भयो तपाईँ सनमसँग भिडियो हुँदाखेरि मैले तपाईँलाई भेटेको थिएँ बिन्दुवासिनीको एउटा गीत थियो अझ म सम्झिँदैछु एकदमै पुरानो कलाकारले गाउनु भएको प्रेमध्वज दाइको हो ल तपाईँसँग मेरो भेट पहिल्यै भएको रहेछ सायद तपाईँको पहिलो भिडियो थियो अब याद भयो तपाईँलाई कहाँ देखेँ भन्दा त्यो त्यो बेला मेरो पनि गीत सुटिङ भएको थियो तपाईँलाई थाहा छैन होला सुभाष रेग्मीले खेल्नु भएको थिएन पछि लास्ट टाइम मलाई याद भयो है त्यही त मैले अहिले तपाईँले त्यो भन्दै जाँदा कहाँदेखि भइरहेको थियो अघिदेखि होइन तर फर्स्ट टाइम अनि मैले तपाईँलाई आउने बित्तिकै सोधेको थिएँ अघिल्लो अन्तर्वार्तामा बाटोमा है तपाईँ नानुको दिदी हो भनेर सोधेको थिएँ भन्ला नि तपाईँलाई त्यही होइन सबैले कसैले बिलिभै गर्दैन तपाईँको छोरी हो भनेर कतै लिएर हिँड्दा पनि बिलिभै उसले मामु भन्दा पनि मान्छेहरूले हेरिरहेको हुन्छ कि मलाई साँच्चै भने हो कि भनेर अनि स्कुलमा लिन गयो म्यामहरूले पनि एभ्रिना तिम्रो दिदी लिन आयो भनेर भनिन्छ हजुरको मामुलाई म्यामहरूले दिदी भन्छ अरे नि त हो त दिदी लिन आयो भन्छ नि त बेला बेलामा हो दिदी जत्रै हुनुहुन्छ नि त मामु थाहा छ सानी हुनुहुन्छ त मामु हजुर मात्रै ठुलो भइसिन्छ हो कि नै हो कि नै हो है अनि हजुरले अहिले चाहिँ कतिको सपोर्ट छ हस्बेन्डबाट एकदमै धेरै मलाई खेल्नु भएको छैन हजुरसँग नै खेल्छ छैन उहाँ त अब यो लाइ यो फिल्डकै पर्सन होइन तर पनि उहाँ त मेडिकल रिप्रेजेन्टेटिभ अनि त्यस्तो उहाँलाई उहाँले यो फिल्डमा काम नगरे पनि एकदमै बढी सपोर्ट गर्ने के तिमी गर राम्रो हुन्छ म एकदम सपोर्ट गर्छु एटलिस्ट मेरो सुटिङ भयो भने पनि अब मलाई ड्रेसहरू चाहियो भने पनि उहाँले आफै म्यानेज गर्दैछ हुन्छ कि अनि सुटिङमा पुऱ्याइदिने अनि राति भए पनि लिन जाने एकदमै सपोर्ट तपाईँको लागि कलाकार बन्नुपर्छ भन्ने उहाँकै नै गर राम्रो हुन्छ म एकदम सपोर्ट गर्छु भनिदिन्छ मलाई इन्ट्रेस्ट नहुँदा पनि उहाँले सपोर्ट के अरे फोर्स गरिदिन्छ कि गर न यस्तो मैले कतै गीत आयो भने चाहिँ यस्तो छ के गर्नु गर न गर राम्रो हुन्छ पछि तिमीलाई यही फिल्डमा यही फिल्डमा करियर नसोचे पनि तिमीलाई पछि अब पछिसम्म मेमो हुन्छ मैले यस्तो गरेको थिएँ भन्ने हुन्छ त्यही भएर गर भन्नु मान्छ एकदमै सपोर्ट नानीलाई पनि सपोर्ट गर्छ अनि उमेरमा चाहिँ हजुर जेठो के हस्बेन्ड हस्बेन्ड ओसिन्छ नि कति कति वर्षले जेठो भन्नु मिल्छ त्यस्तो धेरै त छैन जेस मभन्दा छ सात होला तपाईँहरूको लभ म्यारेज हो एरेन्ज हो हजुर गाउँमै भएको हो म यतै काठमाडौँमै थिएँ तर बिहे चाहिँ गाउँबाट भएको हजुरहरूको पहिला लभ परेको पछि एरेन्ज हो लभ होइन जस्तो चिन्नुको मात्रै थियो उहाँलाई चाहिँ मैले दाई भनेर बोलाएको थिएँ दाईको साथी पनि अनि कतिदेखि पनि दाई दर्शन भनेर भन्थेँ अनि पछि त्यो बिहे दाईको साथी हो हजुर भनेपछि दाईसँगै मागियो भनौँ न होइन दाई दिदीसँग बस्थ्यो म अनि दिदीहरूसँग उहाँले चाहिँ मलाई मन पराइसिँदो रहेछ मलाई त अब त्यस्तो भएन नि त दाईसँग हिँड्ने दाईसँगै अब कता गइसिन्थ्यो अनि कतैदेखि पनि म दाई भनेर बोल्थेँ अनि पछि त उहाँसँग कुरा गर्छु अनि सोचे भयो भनेपछि लभ परेन लभ परेन मलाई त्यस्तो उहाँले त्यस्तो सोच्नुहुन्छ भने पनि थाहा थिएन मलाई बिहेपछि त लभ पऱ्यो होला नि त बिहेपछि त एकदमै जो सपोर्ट हुन्छ अनि कतिको घुम्न जानुहुन्छ नि हामी एकदम जान्छौँ नानु घुम्न गइसिन्छ गइसिन्छ कोसँग जानुहुन्छ बढी घुम्न मामु पापा अनि मामु सँग मात्रै गएको पापासँग मात्रै गएको छ कि छैन अहिलेसम्म हो छ अनि सबैभन्दा बढी पापाको अफिस बिदा मेरो अफिस बिदा भएको बेलामा जान्छु हजुरको नि अफिस छ हैन मेरो स्कुल ए स्कुल बिदा भनिछ नि त अफिस भनेपछि त अफिस छ भन्थेको नि त अनि हजुरलाई कतिले भन्दा नि कति बाटो छ बच्चा भनेर सबजना के खाएर पाएको छोरी यति धेरै बाटो भयो हामी पनि यस्तै छोरी पाउँछौँ के खाएर पाएको भनेर सोधेर सोधेर आउँछ हजुर इन्टरकास्ट पनि होइन होइन म पनि छेत्री म पनि छेत्री कतिपय इन्टरकास्ट भयो भने चाहिँ त्यो इटालियन हुन्छ बच्चा भन्छ प्रायः कमेन्टहरूमा पनि इन्टरकास्ट हो तपाईँको विवाह भनेर नि आइरहन्छ कुनै कुनै आइरहेको हुन्छ कति क्युट फुच्ची कसरी जन्माएको होला नि सोधिरहन्छ सबैजनाले अनि कलाकार बनाउने नै चाहिँ चाहना गर्नुभएको छ कि छैन होइन मैले त्यस्तो अब नानीलाई कलाकारै गर्छु भन्ने त सोचेको छैन अब ऊ त सानो छ अहिले
किनकि अब अहिले पढ्ने एज हो नि त उसको, मेन चाहिँ पढाउँछु, अब पछि त उसले आफै पनि सिलेक्ट गर्ने हुन्छ नि त, धेरै पछि त ऊ आफै सिलेक्ट गर्ने हुन्छ पढेपछि, अनि त्यसपछि हेरौँ के हुन्छ। त्यति धेरै चकचके छैन, यस्तो चिज न यस्तो न छोरी नगर भनेपछि ज्ञानी भएर बस्छ। त्यस्तो उसले त यस्तो मलाई यस्तो चाहियो भनेर चाहिँ कहिले उसले भन्दैन मलाई, एकदम ज्ञानी छ त्यति कुरा, यस्तो मलाई यस्तो किनिदिन्छु, मलाई यस्तो चाहियो, म नै कहिले भन्दैन, म आफै देखेर किनिदियो भने मन पर्यो भने म आफै किनिदिन्छु, न उसले माग्दैन कहिले पनि। छोरीमा हुनुपर्ने एउटा गुण पनि हो, छोरा मान्छे भयो भने चाहिँ यो चाहिन्छ भनेपछि छोड्दैन नि त प्रायः, त्यस कारण पनि होला। अनि पहिलो नै सन्तान छोरी भयो तपाईँको होइन, अनि नानीले भन्दैन मलाई भाइ चाहियो भने, उसले त भाइ चाहिन्छ चाहिँदैन हजुरलाई चाहिँदैन किन हजुरलाई माया कम हुन्छ भनेर हो हजुरलाई बढी माया गर्दैन मामाले भोलि पर्सि भाइले माया गर्छु भनेर भाइ किन नपाउने भन्दैछु त भन्छ न किन नपाउने मलाई मन पर्दैन उसलाई मन पर्दैन अरे नि त भाइ अरूको मात्रै मन पर्छ सायद माया कम हुन्छ भनेर पनि होला बच्चाहरूलाई त्यो हुन्छ अरे त्यही हो बच्चा भएपछि त्यही होला अनि हजुरले त भाइको लागि भनेर गुडियाहरू किनेर राखेको छ अरे नि त भित्र नानी भनिस त हजुरले त गुडियाहरू किनेर बस्नु भएको छ अरे नि त भाइको लागि हो गुडियाहरू किन्नु भएको छ अरे नि त भाइलाई भनेर अगाडि नै कस्तो लजाउने भनेपछि त्यति परिवारबाट पनि फोर्स छैन छैन त्यस्तो हाम्रो त सोचे छैन यही नानी मात्रै होला सायद अब किनकि उसलाई राम्रोसँग पढाउने त्यही त्यही जो सन्तान होस् आफ्नो लागि सपोर्ट गर्ने भन्ने कुरा हुन्छ नि त एउटा सन्तान पनि त एउटा वरदान नै हो नि त अहिले छोरी कति पनि पढ्ने हो उसले एलकेजी भनेको थियो अब कतिपय कुराहरू बच्चामा त्यो के बोले थाहा पनि हुँदैन नि त अनि हजुरले जस्तो नानीलाई सपोर्ट कतिको गर्नुहुन्छ स्कुलको लागि यताउता पढाइको लागि कि उसले उसको बुबाले गर्नुहुन्छ मैले किनकि उहाँ त अब अफिस हुन्छ खासै टाइम हुँदैन अफिसबाट आएपछि उहाँले पनि पढाउने अब डिक्टेसनहरू यताउता प्र्याक्टिस गराइसिन्छ होइन नभए त होमवर्क गराउने यताउता म आफै गर्छु भनेपछि घरको एउटा अभिभावक शिक्षक भन्नुभएको छ शिक्षिका मम्मीले पढाइसिन्छ कि पढाइसिन्न हजुरलाई पढाइसिन्छ सजिलोहरू चाहिँ म आफै गर्छु अनि त्यसपछि गाह्रोहरू चाहिँ म मम्मी पापालाई सिकाइदिन्छ उसलाई खासै सिकाउनु पनि पर्दैन होमवर्क किनकि उसलाई आउँछ कि प्रायः मलाई होमवर्कै नसिकाइसक्यो मम्मी भन्छ सिकायो भने गाली गर्छ क्या झर्को मान्छ क्या उसलाई उसलाई आफै आउँछ जस पढाइ राम्रो छ उसको एकदमै राम्रो छ स्कुलमा पनि कस्तो छ राम्रो छ म्यामहरूले पनि एकदम राम्रो भएको छ इम्प्रुभ भएको छ केही सिकाउनु पर्दैन एकपटक भनेपछि उसलाई थाहा हुन्छ ट्यालेन्ट छ नि त फेरि अरू कुराहरूमा पनि हेर्ने भने जस्तो एक्टिङमा पनि उसले गरेको भिडियोहरू हेर्ने भने कति ट्यालेन्ट मान्छेले गरे जस्तो हुन्छ एकचोटि हेऱ्यो एकचोटि सिकायो भने उसलाई त्यो डबल रिपिट गर्नु पर्दैन कि उसले पछि लङ लास्टिङसम्म पनि उसले त्यो कुराहरू याद गरेर बसिरहेको हुन्छ कि कोही कोहीमा त्यस्तो एउटा खुबी हुन्छ सायद नानीमा छ पछिल्लो समय यो टिकटकमा पनि धेरै साथीहरू भाइरल हुनुहुन्छ नानी मात्र पनि होइन है अब टिकटकमै जोडिएको भएर पनि मैले यो सोध्न खोजेँ जस्तो तपाईँले चाहिँ टिकटकमा अलिक सबैभन्दा बढी कसको भिडियो हेर्नुहुन्छ नानी बाहेक अब हेर्छु मैले त अब फर्स्टमा चाहिँ मैले रेस्माको हेर्थेँ अनि अहिले चाहिँ हेर्छु सबैको राम्रो लाग्छ अनि त्यो ट्विन्स त्यो के हो नामै त्यो प्रिजमा प्रिन्सिकी छ उहाँहरू पनि हेरेर हुन्छु राम्रो लाग्छ उहाँहरूको भिडियो हेरेर आफूलाई पनि चाहिँ अलिकति टिकटक गरौँ भन्ने भएको होइन त्यतिखेर मैले पनि गरिसक्थेँ तर मलाई त उहाँहरूले जस्तो राम्रो गर्नु त आउँदैन थियो मेरो त धेरै छैन 10,000 कति छ तर नानीको चाहिँ यस्तो हुन्छ कि मेरो टिकटकमा चाहिँ त्यति धेरै जाँदैन त्यो पेजहरूले धेरै सेयर गर्छ कि उसको अब जस्तै त्यो म्युजिकली पेज जस्तै अब गोधुली अनलाइन यताउता त्यो अरू अरू पेजहरू हुन्छ नि त्यसबाट चाहिँ नानीको एकदम धेरै भ्युज जान्छ एक हप्तामै 10-12 लाख हुन्छ भनेपछि अरू अरू दर्शकहरूले पनि धेरै मन पराउनु भएको छ एकदमै अस्ति एउटा गोधुली अनलाइनमा आएको थियो कि उहाँ उसको भिडियोहरू त्यही एक ठाउँमा कलेक्सन गरेर सेयर गर्नुभएको रहेछ कि उहाँको पेजमा है कति 5 डेजमै 12 लाख भ्युज कति 25,000 कति सेयर पुगेको कि कस्तो खुसी लागेको कमेन्टहरू पनि कस्तो राम्रो राम्रो आएको कि उसको फेसले पनि यति क्याच गरिरहेको छ अहिले पछिल्लो समय हो पहिलादेखि नै हिट पनि होइन तर उसको पहिलाको एक्सपिरियन्सहरू चाहिँ धेरै राम्रो मन पराउनु भएको थियो दर्शकले होइन
राम्रो गर्छ उसलाई सिकाउनै पर्दैन अहिले त एक्टिङ. फर्स्टमा चाहिँ मैले हल्का यस्तो गरेँ नानी भनेर सिकाउँथेँ. अहिले चाहिँ नानी कि म मलाई आफै आउँछ उसलाई गीत एकचोटि गीत चाहिँ सुन्छ होइन नयाँ गीत भयो भने अनि त्यसपछि आफै उसले कसरी दिन्छ एक्सप्रेसनहरू. हजुरले नयाँ नयाँ गीतहरू धेरै गर्नुभएको छ नि है टिकटक. ती गीतको कलाकारहरू भेट्न मन छैन हजुरलाई नानु? छैन आज नानु कम बोल्न थालेको छ किन हो कम बोल्नुभएको? हजुरले अरूको टिकटकको भिडियोको कलाकारहरूलाई भेट्न मन छ कि छैन? छैन. हजुरले को कसको हेर्नु भएको छ टिकटक? कान थुन्यो भने त सुनिन्न. कति कति यो बाठी हुनुहुन्न नि त धेरै बोलेको होला नि त है धेरै मिडियामा बोल्नुपर्छ त्यही भएर हो. हजुर अनि कुन कुन मिडियामा दिनुभयो इन्टरभ्यू थाहा छ? हजुरले कुन कुन मिडियामा इन्टरभ्यू दिनुभयो? नाम आउँछ हजुरले इन्टरभ्यू हेरेको छ कि छैन दोहोऱ्याएर हेर्छ कि? हेर्छ उसले म अनि कहिले कहीँ त अब आज अब अहिले दियो भने बेलुका आउँछ कि अनि त्यसपछि उसले कम्प्युटरमा लगाइदिन्छ म मेरो इन्टरभ्यू आइसक्यो हेर्न आइसक्यो अनि खुसी भएर हेर्छ. दुई पटकसम्म चाहिँ हेर्छ त्यसपछि त फेरि घर घरि हेर्न मन पराउँदैन उसले. भन्छ कहिले म यस्तो गरेर चाहिँ यस्तो लजाएको रहेछु भन्छ. अनि भिडियोहरू पनि त्यस्तै हो उसलाई एकचोटि हेऱ्यो भनेपछि मेरो भिडियो पनि उसको भिडियो पनि त डबल हेर्दैन कि उसले आफ्नो टिकटकको त्यो कलेक्सन गरिराखेको युट्युब मात्रै हेर्छ नभए त त्यस्तो आफ्नो भिडियो मात्रै हेरेर बस्नु मन पराउँदैन उसले. हेर्छ अरूको त धेरै चाहिँ हेर्छ इन्टरभ्यूहरू पनि हेर्छ अरू अरू दादाहरू कसरी बोल्छु मोमो भनेर भन्छ उसले. हजुर ज्ञानी मान्छे हजुरलाई रिसाउन आउँछ कि आउँदैन? मम्मीलाई रिसाइदिउनु मसँग अलिक गाली गरिछ मम्मीलाई रिसाएर गाली गर्छ रिसाएर गाली गरिछ त मम्मीलाई के भनिस त किन कुटेको मलाई भनिस किन कुटेको अनि किन मलाई गाली गरेको त मैले कहिले गाली गरे हजुरलाई म कहिले गाली गर्दिनँ सधैँ छोरी भनेर माया गरिरहेको छु आज के भनेर गाली गरे भन त कति बेला भन्नुभएको मामुले त्यो भन्नुभएको होइन होला मामुले कहिले झापड हान्नु भएको छ कि छैन नानु यता हेर्छु त छैन कहिले हान्नुहुन्न अनि हजुरले हान्नु ल यता अब थोरै कुरा अब अन्तिम अन्तिममा पनि छौँ होइन यति धेरै तपाईँहरू बिचको माया छ प्रेम छ होइन अब छोरीलाई जति माया दिनुभएको छ पारिवारिक रूपमा पनि यति धेरै त्यो माहौल भएको छ है एकदमै धेरै. हजुरको सास ससुरा नै हुनुहुन्छ नै उहाँको डेथ भइसक्यो भनेपछि हजुरको मेन घर चाहिँ ए भक्तपुर हाम्रो भक्तपुर भनेको थियो अघिल्लो अन्तर्वार्तामा भद्रपुर भनेको थियो भद्रपुर भक्तपुर है जानुहुन्न घर कतिको जान्छौँ हामी प्राय फ्राइडे जान्छौँ अनि केही हुँदा चाहिँ घरमै हो. यता अहिले के फ्लाइट लिएर बस्नु भएको? हजुर उहाँको अफिसले गर्दा चाहिँ यता बस्नु पर्यो अफिस यता नजिक छ अनि कमै जानुहुन्छ घरमा चाहिँ. अफिस कहाँ उहाँको चाहिँ हस्बेन्डको? कमल पोखरी राम्रो होला बिजनेस पनि ल ओके अब अन्तिम अन्तिममा छौँ. अब धेरै कुरा गर्ने एकदम रहर थियो अब नानी अर्कोचोटि बाबा हजुरको मम्मीको इन्टरभ्यू लिन्छु हस् लिसिन्छ नि हजुरले ल ठिक छ. थ्याङ्क यू सो मच हजुरको यो महत्त्वपूर्ण समय धेरै दर्शकहरूले मन पराउनु भयो अघिल्लो पटक अनि त्यसपछि आमा खोज्दै हामी यहाँसम्म आएको है महत्त्वपूर्ण समय दिनुभयो. ए थ्याङ्क यू सो मच हजुरलाई पनि हेर्नुभएको छैन अहिलेसम्म? मैले हेरिरहेको हुन्छु हजुरको इन्टरभ्यूहरू अनि कुनै कुनै भिडियोहरू ट्रेन्डिङमा पनि आएको हुन्थ्यो मलाई एकदम राम्रो लाग्थ्यो. अब यो भिडियो पनि छिट्टै ट्रेन्डिङमा आयो भने फेरि अनि के मागेको छ त्यसपछि अनि हजुरको फ्यामिलीसँग कुराकानी. ए हस् ल ल थ्याङ्क यू सो मच.